what is up you guys? म दिपेश र आजको भिडियोमा हामी सिक्न गइरहेको छौं एउटा गिटार टेक्निक है। यो टेक्निक चाहिँ मैले इन्ट्रोमा पनि तपाईहरुलाई अलि ठाउँ-ठाउँमा बजाएर सुनाएको थिएँ हैन। अनि यो टेक्निक चाहिँ के हो भने हाफ बेन्ड चाहिँ कसरी हुन्छ भने तपाईको रङ नोटबाट राइट नोटमा चाहिँ ल्यान्ड गर्ने के हाफ बेन्ड लिएर। जस्तै फर एक्जाम्पल अब यो हामी ए माइनर पेन्टाटोनिक लियौं हैन। अब यसमा राइट नोटहरु चाहिँ यो भयो हैन। अब तपाईको चाहिँ मैले यो टेक्निकबाट चाहिँ के गर्न मिल्छ भने तपाईले यो रङ नोट जस्तै यो नोट त पर्दैन नि त स्केलमा हैन। अनि अब यो नोटहरु मात्र पर्ने भयो, तर यो नोटबाट बेन्ड गरेर यो डी नोटसम्म पुग्ने क्या। जस्तै यो ए माइनर पेन्टाटोनिकमा पर्छ तर यो पर्दैन, तर यो नोटबाट बेन्ड गरेर चाहिँ यो नोटमा चाहिँ ल्यान्ड गर्ने। बेसिकली यही हो यो टेक्निक हैन। अनि तपाईहरुले तपाईको सोलोहरुमा छिराउन सक्नु भयो भने यसले अलिकति युनिक क्यारेक्टर दिन सक्छ हैन। सो यसको चाहिँ एप्लिकेसन चाहिँ कसरी गर्ने भने जस्तै फर एक्जाम्पल यो लिक लिम हैन। यस्तो यहीँबाट बेन्ड लिनु सट्टा यहाँबाट बेन्ड लिँदाखेरि चाहिँ अलिकति डिफरेन्स सुने जस्तो हैन, अलिकति इन्ट्रेस्टिङ सुने जस्तो हुन्छ। अब म ब्याकिङ ट्र्याक बजाएर हैन, ब्याकिङ ट्र्याक त नभनौँ, एउटा लुप मैले बनाएको छु। त्यो लुप बजाएर अनि त्यसको माथि तपाईहरुले अब नोटिस गर्नु होला कसरी चाहिँ मैले रङ नोटबाट राइट नोटमा बेन्ड गरेर यो टेक्निक इन्कर्पोरेट गर्छु भनेर। यो लुप चाहिँ यस्तो छ, बेसिक एउटा ए माइनरको लुप छ हैन यसमा। सो अब मैले स्लाइड हानेको भए चाहिँ यस्तो हुन्थ्यो। अब बेन्ड गरे भए जस्तै योबाट बेन्ड नगरिकन रङ नोटबाट चाहिँ बेन्ड गर्ने क्या। जस्तै यो नोट त पर्दैन नि त यसमा हैन। यो नोट मात्र होइन, तपाईहरुले अब रङ नोटबाट यो पेन्टाटोनिक स्केलमै और मेजर स्केल तपाईहरु जुन स्केलमा बजाइरहेको छ त्यो स्केलको चाहिँ राइट नोट हिट गर्नको लागि तपाईले यो रङ नोटबाट बेन्ड लिएर जुन पनि नोटमा गर्न सक्नुहुन्छ। जस्तै म अब जहिले गर्दाखेरि पनि सुहाउँदैन, तर तपाईहरुले आफ्नो सोलोमा इन्कर्पोरेट गर्दाखेरि चाहिँ यसले अलिकति इन्ट्रेस्टिङ सुन्न सक्छ है। जस्तै ठ्याक्क म ए को पछाडि छु हैन। यो त कस्तो रङ नोट हो नि त। अब यहाँबाट तर बेन्ड गरेर एमै जाने। अब यो इन्कर्पोरेट गर्न पनि तपाईहरु अलिकति सिक्नुपर्छ कसरी चाहिँ अलि स्मुथली चाहिँ यो बेन्डहरु गर्ने भनेर चाहिँ अलिकति तपाईले प्र्याक्टिस गर्नुपर्छ। त्यसपछि तपाईहरुले बुझिसक्नु भएपछि चाहिँ सजिलै हुन्छ। सो यो टेक्निकले चाहिँ तपाईहरुलाई सोलोहरु मोर इन्ट्रेस्टिङ बनाउन चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई। मैले पनि आफ्नो सोलोहरुमा और ज्यामहरु गर्दाखेरि चाहिँ यो टेक्निक एकदम इन्कर्पोरेट गरेर हुन्छु। थ्यांक यू फर वाचिङ। आई होप दिस टेक्निक विल बी युजफुल टु यु। प्लिज रिमेम्बर टु सब्स्क्राइब टु आवर च्यानल एन्ड हेल्प अस ग्रो। हाम्रो भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र तल कमेन्ट सेक्सनमा तपाईहरुलाई कुनै टपिकमा भिडियोहरु हेर्न मन छ भने तल कमेन्ट सेक्सनमा पनि लेखिदिनु होला। So this is me, Dipesh, signing off. Have a good one.